नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। समाचार विस्तारमा जान अघि हेर्नुहोस् प्रमुख समाचारहरू। This news is brought to you by 1 करोड 1 करोड केवल 6 रुपैयाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। तकभर रानीवनका 10 पहिरो पीडित परिवारले पाए जमिनको पर्जापट्टा। पीडितलाई जमिन दिलाउने आफूहरूको प्रयास सफल भएको अनि थापाको भनाई। हाम्रो पार्टीबाट सभासद अनि नगर पार्षदहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको समय हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्सले अनित थापामाथि विभिन्न आक्षेपहरू लगाएको भन्दै नेताको नाम भने नलिई ती आक्षेपहरूमाथि अनित थापाले आफ्नो प्रतिक्रिया दिएका छन्। तिनले पहाडमा अहिले नेता किन्ने अनि बेच्ने प्रथा नपसेको बताउँदै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई छोडेर जाने थुप्रै नेताहरू भए तापनि आफूहरूले कुनै दिन फलानाले किन्यो नभनेको बताएका छन्। र हाम्रो जुन यो सोच विचारमाथि तपाईहरुले समर्थन आज जनाउन आउनुभयो हाम्रो केशव पोखरेल जीको लिडरशिपमा, तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। तपाईहरुले जुन हामीलाई हाम्रो बीजेपी पार्टीले पहाडमा के गर्छ उहाँहरूको सोच विचार ठीक लागेर तपाईहरुले हामीमाझ आज एउटा परिवार जस्तो भएर आइपुग्नु भयो। हामी जसलाई पनि बीजेपी पार्टीले हामी जहिले पनि वेलकमै गरिराख्छौँ, जहिले पनि हामी वेलकमै गरिरहन्छौँ। अर्थोप्लस मल्टी स्पेशलिटी एडभान्स फिजियोथेरापी पेन एन्ड स्पोर्ट्स रिहेबको कालेबुङमा उद्घाटन गरिएको छ। कार्यक्रममा राज्यसभा सांसद शान्ता छेत्री मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। त्यसरी नै विशिष्ट अतिथिका रूपमा सिंचाई स्वास्थ्य विभाग सभासद दावा तिन्जी शेर्पा, 35 नम्बर समष्टिका सभासद सुमन गुरुङ आदि उपस्थित थिए भने डाक्टर अविनाश शर्माको विशेष पहल रहेको बताइएको छ। यसैबीच धार्मिक परम्परा अनुसार पूजापाठ आदि सम्पन्न गरेपछि अतिथिहरूको बाहुलीबाट रिबन काटेर ल्याबको उद्घाटन गरिएको छ। एउटै स्थानमा विभिन्न प्रकारको जाँच गर्न सक्ने यो ल्याब कालेबुङमा पहिलो पटक आएको जानकारी गराइएको छ। भाइस चेयरम्यान है, साथै हाम्रा एमपी राज्यसभा एमपी, साथै हाम्रा यता 35 नम्बर समष्टि सभासद सुमनज्यू, साथै जति पनि तपाईँहरू मतलब उहाँलाई कति सोसियल पेजदेखि लेखाएको है र जति पनि तपाईँहरू सिनियर सिटिजन हुन्छ सबैहरूलाई एकै मुष्टमा सम्बोधन गर्न चाहन्छु। विशेष सर्वप्रथम त भाइलाई शुभकामना शुभेच्छा। कालिम्पोङ जस्तो जग्गामा एउटा नर्थ बेङ्गल जस्तो जग्गामा तपाईँहरूले कालिम्पोङ एउटा सानो जिल्लामा पनि तपाईँहरूले यो प्रकारको एउटा म्यानेजमेन्ट गर्नुभयो। विशेष त तपाईँहरूले कसलाई राम्रो फाइदा हुन्छ भने जो गरिब जो निम्न वर्ग उसको लागि चाहिँ एकदमै राम्रो कुरा हो, किनभने कतिले एफोर्ड गर्न सक्दैन। ग्राहकहरूको सुरक्षालाई ध्यानमा राख्दै आज दार्जिलिङ नगरपालिका, चेम्बर्स अफ कमर्स, पुलिस प्रशासन, मेट्रोलोजी विभाग, कन्ज्युमर फोरम आदिको एउटा टोलीले संयुक्त रूपमा शहरको दोकानहरूको निरीक्षण गर्दै दोकानीहरूलाई ग्राहकहरूलाई अनिवार्य रूपमा बिल दिनुपर्ने, नगरपालिकाको लाइसेन्स डिस्प्ले गरेर राख्नुपर्ने, जीएसटी बिलसितै नम्बर पनि दिनुपर्ने लगायत कतिपय आवश्यकीय कुराहरूमाथि जागरुक गराएको छ। आज निरीक्षण गर्दा लगभग सबै जस्तो दोकानहरूमा रसिद नभएको, जीएसटी बिलहरू नभएको कुरा अघि आएपछि सबै दोकानीहरूलाई विभागीय पक्षबाट संयुक्त रूपमा चेतावनी समेत दिएको बताइएको छ। मेट्रोलॉजिकल विभागका सोडेन लामा भोटियाले यस विषय थप जानकारी दिएकी छन्। मेडिसिन का रिसीट देना होगा और म्यूनिसिपैलिटी का जो ट्रेड लाइसेंस है वो डिस्प्ले करना होगा, एफएसएसआई का लाइसेंस जो है वो भी डिस्प्ले करना होगा, हमारा लीगल मेट्रोलॉजी का जो वेरिफिकेशन सर्टिफिकेट है वो भी डिस्प्ले करना होगा, जीएसटी का जीएसटीएन नंबर जो है वो भी लिख के रखना होगा। ये सब कंप्लीट करना होगा, नहीं तो उनके अगेंस्ट जो फाइन होता है फाइन भी होगा। और भी मैंने हम लोग नोटिस किए थे इधर पे जो पैकेज कमोडिटी होता है, मैंने फूड जो पैक करता है वो करता है कि एक पैक में नॉन स्टैंडर्ड पैक में पैक कर देता है, वो भी ऑफेंस है। और इधर पे किसी किसी दुकान में हम लोग नहीं पता है ना गैस वाला इस केयरलेसनेस जो आपने फाइंडिंग जो बोल रहा है अच्छा नहीं है, जो इसका वजह क्या हो सकता है सर?
अल इन्डिया वर्कर्स फेडरेसनले आज जिमखाना हल सम्मेलनको दोस्रो दिन दार्जिलिङमा अल इन्डिया वर्कर्स फेडरेसन गठनको 50औं वर्ष पूरा गरेकोमा 50औं वर्षगाँठ पनि पालन गर्यो। यस कार्यक्रममा अनादि कुमार सौ, अखिल भारतीय सचिव अल इन्डिया वर्कर्स फेडरेसन र पूर्व श्रम मन्त्री सरकार लगायत सम्पूर्ण भारतका नेताहरूको उपस्थिति रहेको थियो भने दोस्रो दिनको 10औं अखिल भारतीय सम्मेलन पनि सम्पन्न गरियो। यस 2 दिने सम्मेलनमा चिया बगानका मजदुरहरूले भोग्नु परेका समस्याहरू जस्तै न्यूनतम पारिश्रमिक लगायतका विषयमा पनि खुल्ला छलफल सत्रमा छलफल भएको बताइएको छ। है यहाँ दार्जिलिङमा अल इन्डिया प्लान्टेसन फेडरेसन सम्मेलन हिजो रेलीबाट सुरु भएको र आज हिजो पहिलो सेसनमा विभिन्न ट्रेड युनियनहरू आएर विभिन्न पोलिटिकल पार्टीहरू आएर उहाँले हामीलाई फेसिलिटेट गर्नुभयो, हामीलाई शुभेच्छा दिनुभयो र आज हाम्रो कन्फरेन्सको अन्तिम पर्याय आज कन्फरेन्स सकियो र कन्फरेन्समा हामीले डिटेल्स इस्युहरूमा बात गऱ्यौँ, जहाँनिर चिया वर्कर्सहरूको समस्या, प्लान्टेसन फेडरेसनको समस्या, यो विषयहरूमा हामीले डिटेल्समा बात गऱ्यौँ र आज यो कन्फरेन्सले कति जियादाले हुन्छ है उहाँले डिटेल्स भन्नुहुन्छ, डिटेल्स आजको टास्कहरू र हाम्रो यो 2 दिने कन्फरेन्स आज यहाँनिर पुग्यो। हाम्रो एउटा कमिटी गरेको छौँ ज्यादा रेलिङ उच्चतर माध्यमिक विद्यालयकी छात्र वैदेही राई दार्जिलिङ जिल्लालाई प्रतिनिधित्व गर्दै कलकत्तामा आयोजित राज्यस्तरीय एकल नाटक प्रतियोगितामा दोस्रो बन्न सफल भएकी छन्। कला एवं संस्कृति विभाग भारत सरकारको मुख्य आयोजनामा उच्चतर माध्यमिक तहसम्मका विद्यार्थीहरूलाई लिएर सम्पन्न गरिएको प्रतियोगिताको कलकत्ताको इस्टर्न जोनल कल्चरल सेन्टरमा भएको राज्यस्तरीय प्रतियोगितामा राईले दोस्रो स्थान ओगटेकी हुन्। उनीसँगै जिल्ला स्तरीय प्रतियोगितामा छनौट भएका दार्जिलिङ जिल्लाका 9 जना विद्यार्थीहरूले विभिन्न विधामा जिल्लालाई प्रतिनिधित्व गर्दै राज्य स्तरीय प्रतियोगितामा पुगेका थिए भने तीमध्ये 3 जनाले आजको प्रतियोगितामा पुरस्कार हत्याउन सफल भएका छन्। रेलिङ कैजली समष्टि अधीनस्थको लोवर रेलिङ, अप्पर रेलिङ, समलबुङ, सामसु, लामागाउँ लगायतको गाउँहरूका धेरै जसो हाम्रो पार्टी समर्थकहरू आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। सामेल हुनेहरूमा पूर्व तृणमूल युवा नेता मन्जित सुब्बा, हाम्रो पार्टीको समष्टि नेता राजु पोखरेल, युवा कवि विकास राई लगायतको नेतृत्वमा समष्टिका विभिन्न गाउँबाट लगभग 230 परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झण्डा ग्रहण गरेका छन्। आफूहरूले विगतको चुनावमा हाम्रो पार्टीबाट गाउँमा पनि नचिन्ने नेतालाई साथ दिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई ठूलो चुनौती दिन सकेको, यद्यपि चुनावसँगै हाम्रो पार्टीको अत्तोपत्तो नै हराएर गएको अनि हाम्रो पार्टी छोडेको समष्टि नेता राजु पोखरेलले बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आयोजना भएको कार्यक्रममा पार्टी अध्यक्ष अनित थापा लगायत उपाध्यक्ष तथा क्षेत्रीय सभासद सतीश पोखरेल, महासचिव अमर लामा, दार्जिलिङ महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङ, प्रवक्ता केशवराज पोखरेल लगायतको केन्द्रीय नेतृत्वसँगै रेलिङ कैजले समष्टिका नेतृत्ववर्गको विशेष रूपमा उपस्थिति थियो। तपाईँ जति उन्नति गर्नुहुन्छ, उन्नति गर्ने मान्छेले कसैको बुराइ गर्ने फुर्सद पनि हुँदैन, समय पनि हुँदैन अनि गर्दैन पनि। जसले उन्नति गर्नु सकेको छैन नि उसले रिस गरेर अर्काको बुराइ मात्रै गर्छ। र यही प्रथा पहाडमा चलिरहेको छ र हामीलाई त्यो प्रथा चलाउने मान्छेलाई पनि के भन्नु छैन, उसलाई पनि सद्बुद्धि दियोस्, उसलाई पनि राम्रै भएर जाओस् भन्छु म। तर यो होइन, एउटा राजनीति गरेपछि कमसेकम सुसंस्कार राजनीति त गरौँ न त पहाडमा, एउटा राम्रो इन्भाइरोमेन्ट ल्याउँ न त। किन हेर्नुहोस्, हिजोको दिनमा 2086-86देखिको तपाईँहरूले हामीले पनि जानेको लिडरले के गर्नु पर्दैन थियो। गोर्खाल्यान्ड भनेपछि तपाईँलाई हामीले भोट दिइहाल्थ्यौँ। अन्त उसले पानी पनि दिनु पर्दैन थियो, बाटो पनि दिनु पर्दैन थियो, स्कुल पनि बनाउनु पर्दैन थियो, बत्ती पनि दिनु पर्दैन थियो। हामीले ठुलो असरले गोर्खाल्यान्ड भनेपछि भोट दिइहाल्थ्यौँ। तर त्यो दिँदा के भन्छ जग्गै मास्टिनु आँटिसक्यो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। समय में हो हर काम तभी मिलेगा सही मुकाम। जब घर को है सजाना तो एंटीक वॉल क्लॉक ही लाना। जब देना हो किसी को गिफ्ट, एंटीक क्लॉक है फिट। Visit one and only antique wall clock exclusive showroom of North Bengal and Sikkim. Use code 0007 to get additional discount. Ethnic, Vasant Vatika, Jyoti Nagar.
Reliance Trends by Lane, opposite Cosmos Mall, Siliguri. Call 97330700. Introducing first time in Eastern India certificate program in medical scribing. The unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर, सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के फर्नीचर, सोफा, बेड, अलमीरा, डाइनिंग टेबल सेट्स, सेंटर टेबल, ऑफिस टेबल मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी। मोबाइल 9832433226, 8942879515। आयो गोर्खाली, छायो गोर्खाली, आयो गोर्खाली, छायो गोर्खाली, आयो गोर्खाली अनि छायो गोर्खाली, आयो गोर्खाली, छायो गोर्खाली, आयो गोर्खाली छायो गोर्खाली। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। मनी कांट बाय हैप्पीनेस, बट मनी कैन गिव यू कंफर्ट टू बी हैप्पी। For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336. The most comprehensive crash course for classes 8 to 10 and 12. Young and dedicated faculty. Fully digital classrooms. Secure and monitored. Focus on co-curricular and cool cafeteria to hang out at. All subjects under one roof. Daily and weekend matches. Hostel facilities available. A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. के तपाईको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजनाभन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ? अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् नर्थ बेङ्गल हियरिङ एड सेन्टर, अपोजिट विधान मार्केट, अटो स्ट्यान्ड, सिलगढी। फोन नम्बर 8509454426। Hear better, live better. समस्या है तो समाधान भी है, और समाधान के लिए सबकी नहीं, एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। एस्ट्रो प्रवीणा, कॉन्टैक्ट 8159958463। One of the major brand is Fably. We have all types of seamless bra, seamless panty, lacy panty, t-shirt bra, and swimwear, pattern room nightwear. We have all types of intimate and personal accessories which makes you more comfortable and beautiful. We have lacy panties with beautiful box. We have spa socks, nipples cover, shoulder pad, bra extensions. We have many more straps. In
inside store is located at Planet Mall, Sevok Road, Siliguri. हिमालयन केन फर्निचरमा पाउनुहुनेछ एट्र्याक्टिभ केन सोफा सेट, डाइनिङ सेट, क्रिस्टलको बेडरुम सेट, सोफा सेट, डाइनिङ सेट, अफिस फर्निचर, टाटा स्टिल प्रोडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, ड्रेसिङ टेबल, अफिस फर्निचर। कार्लन सोफा वर्ल्डमा पाउन सक्नुहुनेछ सोफा सेट, म्याट्रेस, पिलो, प्रोटेक्टर बेडशीट र सबै प्रकारको फर्निचर अनि फर्निशिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकाट रोड, सिलगढी। 1 करोड केवल 6 रुपियाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपया। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रेबेट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी हॉबी? एनरोल फॉर फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग। सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पारा, एंजेला स्कूल के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। 1 केवल 6 रुपियाँमा 1 करोड। सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपया। हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG आई हॉस्पिटल के पास में है। At 7 concepts we have these doors. These are made on flush door. Any color, any design is available. इसके ऊपर CNC कटिंग करने के बाद में ये प्लास्टिक का सनमाइका लगाया जाता है। ये प्लास्टिक का सनमाइका है, जिसके कारण ये वाटरप्रूफ हो जाता है। और ये दरवाजे बैल्कोनी, किचन, बाथरूम साइज के लिए करीबन 2200 से 2500 रुपया पड़ता है। एंड फॉर योर मेन डोर्स, होटल रूम डोर्स, इट कॉस्ट अराउंड 2800 to 3000 रुपीज। दिस ऑल डोर्स कैरी अ वारंटी ऑफ 5 years। इसमें हम लोग ग्लास डोर भी बनाते हैं। के तपाईँ तयार हुनुहुन्छ? एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ डियर लटरिज हिमालयन आइडल सिजन 2। नेपाली गायन नवप्रतिभाको खोजको नाम्चे अडिसन आगामी 17 दिसम्बर 2022 को दिन सोब्रलियामा बिहान 9 बजेदेखि हुन गइरहेको छ। अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन पनि उपलब्ध रहनेछ। अनलाइन रेजिस्ट्रेसन वा अधिक जानकारीको निम्ति www.sklive.news अथवा 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ। के तपाईँ तयार हुनुहुन्छ? एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ डियर लटरिज हिमालयन आइडल सिजन 2। नेपाली गायन नवप्रतिभाको खोजको गेजिङ अडिसन आगामी 18 दिसम्बर 2022 को दिन कम्युनिटी हल गेजिङमा बिहान 9 बजेदेखि सुरु हुन गइरहेको छ। अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन समेत उपलब्ध रहनेछ। अनलाइन रेजिस्ट्रेसन वा अधिक जानकारीको निम्ति www.sklive.news अथवा 8293351883 मा संपर्क गर्न सक्नुहुनेछ। पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन, अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सिन्कोना एवं अन्य औषधीय पौधाहरूका निर्देशनालयद्वारा उद्यान पालन सप्ताहको आयोजना आगामी 5 देखि 13 दिसम्बर 2022 सम्म गरिने भएको छ। 9 मङ्पुमा अनि 10 दिसम्बर लाटपञ्चरमा सुन्तला महोत्सव पालन गरिने पनि बताइएको छ। साथै यसरी नै 11 देखि 13 दिसम्बरको दिन कालेबुङ कृषि बागवानी महोत्सव हुने भएको छ।
आज मङ्पू निर्देशनालय भवनमा एउटा पत्रकार सम्मेलन डाकेर सिन्कोना बगान निर्देशक डाक्टर सामुएल राई, बगान व्यवस्थापक गोपाल लामिछाने, बोटानिस्ट लिना सुब्बा अनि व्यवस्थापक एमडी मुस्ताफाले उक्त 5 देखि 13 दिसम्बरसम्मको कार्यक्रमबारे जानकारी गराएका छन्। सिन्कोना निर्देशालयबाट यो उद्यान पालन सप्ताहको आयोजना आगामी 5 तारिकदेखि 9 तारिकसम्म सम्पन्न गरिने भएको छ। पश्चिम बङ्गाल राज्यको सबै अन्य जिल्लाहरूमा यो उद्यान पालन सप्ताह गत जुलाई महिनामै समापन भए तापनि सिलगढी महकुमा परिषद, दार्जिलिङ अनि कालिम्पोङ जिल्लाहरूमा भने यो कार्यक्रम हुन सकेको थिएन। खाद्य परिशोधन एवं बागवानी विभागद्वारा सिन्कोना निर्देशालयलाई यो कार्यक्रम समापन गर्न भनी सम्पूर्ण जिम्मेवारी दिएको हुनाले उक्त कार्यक्रम निम्न प्रकारले समापन गर्ने निश्चित गरिएको छ। यसको विस्तृत जानकारी म बिन्ती गर्छु मोहम्मद मुस्ताफा साहबले दिनुहोस् भने। यसरी नै यो सिलिगुडी महकुमा तेस्रो गोर्खा राइफल्स रिम्बिक लोधोमा क्षेत्रको नामी फुटबल प्रतियोगिता विन्टर कप दोस्रो संस्करणको सेमिफाइनलमा प्रवेश गरेको छ। आज आयोजित प्रतियोगिताको चौथो क्वार्टरमा 1-0 को जिनो अन्तरले दार्जिलिङ पुलिस फुटबल दललाई पराजित गर्दै आर्मी दल खिताबको नजिक पुगेको हो। लोधोमा खेलकुद संघको मुख्य आयोजनामा आयोजित प्रतियोगिता बिजनबारी खण्डकै पहिलो 9 साइड प्रतियोगिता हो भने प्रतियोगिता आगामी 7 दिसम्बरसम्म चल्ने बताइएको छ। प्रथम त म यहाँलाई लोधोमा खेलकुद सङ्घलाई एउटा बधाई दिन चाहन्छु, किनभने विशेष गरिकन यो हाम्रो रिम्बिक लोधोमा समष्टि एउटा ठुलो क्षेत्रै भए तापनि ग्राउन्डहरू खेलकुद मैदानहरू ससाना छन् र यो लोधोमै मात्र एउटा यस्तो खेलकुद मैदान हो जहाँ 9 साइड खेलाउन सक्षम बनिरहेका छन् र यस खेलमा दार्जिलिङ, कालिम्पोङ, सिक्किम लगायत सिलगढी अन्य क्षेत्रबाट विशिष्ट खेलाडीहरू आएर खेल प्रदर्शन गरिरहेका छन् र उनीहरूले यहाँका यो खेल प्रदर्शनले कस्तो भइरहेको छ भने यहाँका युवावर्गलाई पनि केही भविष्यमा खेलप्रति अझै प्रोत्साहन मिल्ने सँगै जुन प्रकारको खेलहरू छ एउटा टेक्निक हुन्छ, खेलमा टेक्निकहरू यताउतिमा सहायता मिल्ने मैले एउटा गायक कर्मा ग्याल्छिन बोमजनको 2वटा म्युजिक एल्बम सौभाग्य अनि पुण्यकर्मको मिरिकमा लोकार्पण गरिएको छ। सङ्गीत जगतमा कर्मा ग्याल्छिन बोमजनको नामले परिचित उनले आजसम्म 700 गीतहरूमा आफ्नो योगदान दिइसकेको अनि 15वटा चलचित्रहरूमा पार्श्व गायकको रूपमा कार्य गरिसकेको बताइएको छ। राम्रो सिङ्गर हुनुहुन्छ र नेहाल रामोदामु चाहिँ सिक्किमको भाइ हुनुहुन्छ, नयाँ एकजना, उहाँलाई पनि मैले यो एल्बममा समावेश गरेको छु। गर्ने मौका पाएको छु, एकदमै राम्रो गाउनु भएको छ र मैले पनि एउटा गीत यसमा गाएको छु। सबैसँग म पनि एउटा किन नगाउने भनेर मलाई लिरिक्सले नै भनिसकेको छु। मैले पनि एज अ सिङ्गर पनि म छु यसमा र एकदमै मैले सोचेको छु यो एल्बमले पनि मलाई केही न केही एउटा खुड्किलो चढाउँछ जस्तो मलाई लाग्छ, किनकि मैले धेरै खटेको छु। गीतहरू एकदमै उत्कृष्ट लेख्नु भएको छ कुमार मिश्र भाइले र तपाईँहरूलाई अब हामी लोधोमा खेल मैदानमा अहिले घरि विन्टर कप फुटबल प्रतियोगिता भव्य रूपमा आयोजना भइरहेको छ भने मैदानको प्रवेशद्वारमा स्थानीय युवाहरूको संस्था लोधोमा फेडरेसन क्लबले दर्शकहरूलाई यथाशक्ति सहयोगको आग्रह गर्दै आएका छन्। उक्त सहयोग रकम खरसाङको सन्त मेरिज स्थित एउटा वृद्धाश्रमलाई सहयोग गर्ने सङ्घका सदस्यहरूले जनाएका छन् भने खेल हेर्न आउने दर्शकहरूलाई यस सहयोगमा हात बढाइदिने अनुरोध पनि गरेका छन्। अहिले चाहिँ हामी लोधोमा युथ फेडरेसन क्लबका महानुभावलाई हामी क्लबद्वारा नमस्ते गर्न चाहन्छौँ र हामी विशेष गरी आजको यस मिडिया मार्फत हामीले के जनाउन गइरहेछौँ भने हामीले जुन चाहिँ यो सुरुदेखि नै गेटमा राखिएको जुन चाहिँ डोनेसन थियो, त्यो डोनेसन हामीले त्यो गोलीको मात्रै राखेको होइन। यो चाहिँ हामीले जहाँ खरसाङको खरेबस्ती भन्ने एउटा सेन्ट मेरिजमा वृद्धाश्रम छ, उहाँहरूलाई हामीले आर्थिक सहयोग जो उहाँहरूलाई केही रकम हामीले पुर्याउन सक्छौँ भनेर नै हामीले आजमा यो क्लबद्वारा लोधोमा फेडरेसन क्लबद्वारा नै हामीले थालेको यो स्टेप हो। हाम्रो यो भेगमा हामीले पहिलोचोटि गरेको र यसमा हामीले कसैलाई पनि कुनै रकम तोकिएको छैन। जो जतिले आफ्नो
इच्छाले जति दिन सक्नुहुन्छ हामी त्यसलाई हामी पूर्ण रूपले स्वागत गर्नेछौँ र तपाईँले सहयोग पनि दिइरहनु भएको छ। प्रत्येक म्याचमा आएर तपाईँले दिइ नै रहनु भएको छ र किन दिनु नै दिनुपर्ने भन्ने तपाईँको मनमा एउटा त्यो भएको होला, तर तपाईँले सङ्कोच नमानी तपाईँले 10 रुपियाँ 20 रुपियाँ। एमएमएफसी निरपानी बिजनबारी क्षेत्रकै प्रतिष्ठित फुटबल प्रतियोगिता विन्टर कप फुटबल प्रतियोगिताको दोस्रो संस्करणको सेमिफाइनलमा प्रवेश गरेको छ। बिहिबार आयोजित प्रतियोगिताको रोमाञ्चक खेलमा जर्जियन फुटबल दल कालेबुङलाई 2-0 को अन्तरले पराजित गर्दै उपाधिको होडबाजीमा एमएमएफसी निरपानी अघि बढेको हो। लोधोमा खेलकुद संघको मुख्य आयोजना तथा वरिपरिका संघ संस्थाको आयोजनामा आयोजित विन्टर कप फुटबल प्रतियोगिता क्षेत्रकै सबैभन्दा ठूलो धनराशि भएको प्रतियोगिता हो भनी प्रतियोगितामा विजेता दलले 3,31,000 तथा उपविजेताले 2,21,000 सहितको पुरस्कार पाउने बताइएको छ। तपाईले दोस्रो चरणको यो विन्टर कपको दोस्रो चरणमा तपाई यहाँ हुनुहुन्छ है, विशेष यो के भन्नुहुन्छ? आज तपाईहरु सेमिफाइनलमा पुग्नु भयो, के भन्नुहुन्छ? धन्यवाद हजुरलाई, साथै दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। आजको खेल साथीहरूले सबैले हेरिदिनुभयो। खेल यस्तै हो, कहिले हात कहिले जित। खेल राम्रै थियो, राम्रै प्रयास गर्यो, जति राम्रो आशा गरेको थियो त्यति राम्रो खेल्न सकेन। सायद अलिक टाढा पनि आयो, चिसो अगाडि दिन हेर्दै जाउँ, आउँदो सेमिफाइनलमा त्योभन्दा राम्रो गर्ने कोसिस गर्दछौँ। विशेष नै है तपाईहरु विशेष विदेशी खेलाडीहरू ल्याउनु हुँदैछ है, योभन्दा अगाडि अर्कै खेलाडी देख्यौँ, आज अर्कै खेलाडी देख्यौँ। तपाईँले कस्तो सहयोग कसरी ल्याउनुहुन्छ तपाईँ त्यो पनि अलिक जानकारी? हजुर, हामीहरूको अहिले हालैमा भन्दाखेरि गेम यताउता जुत्नाले गर्दाखेरि आज प्रायः खेलाडीहरू चेन्ज भएको छ र मेरो चाहिँ कोसिस के हो भन्दाखेरि खेल त हामी खेल्दैछौँ र साथै प्लेयर साथै हामीहरूको। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है: प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो। 6 रुपैयाँमा 1 करोड, 1 करोड 6 रुपैयाँमा 1 करोड। सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।